हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। नेपालमा नोभेल कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो कार्यक्रम जीवन रक्षा। UNDP संघको सहकार्यमा तयार पारिएको कार्यक्रममा हामी नेपालमा कोरोना भाइरसको संक्रमण, नागरिक, कल कारखाना लगायत क्षेत्रमा परेको प्रभाव र आगामी आर्थिक वर्षको बजेटका बारेमा छलफल गर्दैछौं। नयाँ बजेटको सन्दर्भमा नीति तथा कानून, आर्थिक राहत प्याकेज लगायतका बारेमा विभिन्न सरोकारवाला निकायका प्रतिनिधि र संसदीय समितिका सभापतिहरूसँग छलफल गर्दैछौं। हामीलाई फोन गर्न सक्नुहुनेछ 0152606661, साथै पैसा नलाग्ने टेलिफोन नम्बर 16600175 मा फोन गरेर पनि तपाईँ अबको आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित रहेर प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँ हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN मा पनि लेख्न सक्नुहुनेछ भने हाम्रो ट्विटर ह्यान्डल CIN साझा खबरमा पनि मनमा लागेको कुरा लेख्नुभयो भने हामी त्योसँग सम्बन्धित रहेर कार्यक्रम जीवन रक्षामा छलफल गर्नेछौँ। हामीलाई तपाईँ फोन गर्दै गर्नुहोला। अहिले पनि हामीसँग राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सदस्य डाक्टर बिमला पौड्याल राई सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। राईजी, यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। हेलो। हेलो हजुर, यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। हजुर, नमस्कार। खास गरी अब आगामी आर्थिक वर्षको बजेट सरकारले ल्याउन थालेको छ। नयाँ बजेटको निर्माणको तयारी भइरहँदाखेरि अब यो जुन कोभिड-19 ले पारेको प्रभावसँग जोडेर छलफल पनि चलिराखेका छन्। यहाँको विचारमा अबको बजेटले खास के कुरामा जोड दिनुपर्छ जस्तो लाग्छ? अब स्वास्थ्य सङ्कट, यो सबै विश्वलाई नै परेको स्वास्थ्य सङ्कटले नेपाललाई पनि गाँच्दै गइराखेको छ। त्यो भएर मुख्य कुरा त मानव जीवनको रक्षा नै हो। त्यो भएर स्वास्थ्य प्रणाली, साफ सफाई, यसको लागि यो कोरोना संक्रमण र यस्तै अरू खालका संक्रमण, किनभने हाम्रो देशमा कोरोना मात्रै होइन, हामीलाई चाहिँ बर्खा आउँदैछ, फेरि झाडा पखालाको समस्याहरूदेखि लिएर यो रोगसँग, स्वास्थ्यसँग गाँसिएका सबै खालका संक्रमणलाई रोक्ने नै पहिलो प्राथमिकता हो सरकारको। त्यो भएर जनधनको क्षति, यसबाट जनधनको क्षति हुनबाट रोक्नुपर्ने पहिलो प्राथमिकता। तर त्यो सँगसँगै जीवन त अगाडि बढ्नै पर्छ, आर्थिक गतिविधिहरू अगाडि बढ्नै पर्छ, जीवनयापन सबैको गर्नै पर्छ। त्यो भएर जीवन रक्षामा स्वास्थ्य मात्रै गाँसिएको छैन, जीवनयापन पनि गाँसिएको छ। जीवनयापनलाई सहज बनाउने खालका उपायहरूतिर हामी केन्द्रित हुनुपर्छ। अहिले हामी ठुल्ठुला नयाँ परियोजनाहरू, नयाँ आवश्यकताहरू भन्दाखेरि पनि अहिले अलिकति अप्ठ्यारोमा परेको अर्थतन्त्र, यसमा पनि विशेष गरिकन एकदमै सर्वसाधारण मान्छेको जीवनयापनको चाहिँ जगेर्ना गर्नको लागि बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको सदस्य पनि तपाईँ हुनुहुन्छ। यो बजेटलाई कतातिर केन्द्रित गर्ने र बजेट कस्तो आउँदैछ भन्ने बारेमा तपाईँहरूले छलफल चलाएको र तपाईँहरूको जानकारीमा बजेट चाहिँ यो आकारको, यसरी यो क्षेत्रमा केन्द्रित गरेर आउँदैछ भन्ने केही छ कि छैन यहाँहरूलाई अहिले? होइन, त्यस्तो त समितिमा भन्दा पनि अस्ति प्री बजेट छलफल नै भइसक्यो नि संसदमा। संसदमा चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले बजेटका सिद्धान्त र प्राथमिकताहरू छलफल गरि नै सक्नु भएको छ। त्यसैबाट तपाईहरूले जुन यो समितिले यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि केही छलफल चलाएको थियो कि यतातिर यसरी? म चाहिँ अब दिगो विकास समितिको सदस्य भए पनि यो छलफल चाहिँ विधायन समितिले चलाएको भएर म थ्रु आउट विधायन समितिसँगै बसेँ यो घरि, होइन।
छलफल गरे। दिगो विकास समितिले चाहिँ ठ्याक्कै बजेटलाई नै केन्द्रित गरेर यस्तो खालको हुनुपर्छ भनेर छलफल चलाएको छैन अहिले। तर ओभरअल रूपमा बजेट कतातिर जानुपर्छ भन्ने किसिमले त्यहाँ बस्ने सांसदहरू बोले पनि विज्ञलाई ल्याएर छलफल गराउने अथवा चाहिँ अर्थमन्त्रीलाई लिखित रूपमा सुझाव दिने काम चाहिँ दिगो विकास समितिले गरेन। तर म आफू चाहिँ विधायन समितिमा बसेर यो छलफलमा म सहभागी भएँ र यो छलफलमा हामी सहभागी भएर विधायन समितिको तर्फबाट जुन किसिमको प्रतिवेदन बुझाइयो त्यसमा चाहिँ खर्च घटाउने पहिलो सुझाव छ। किनभने हामीले चाहिँ अब यो सरकारको सरकारी खर्च पुनरावलोकन आयोग 2075ले दिएको सुझाव अनुसार धेरै ठाउँमा खर्च घटाउने उपायहरू सुझाइएको छ। अब अहिले हामी सबैलाई थाहा छँदैछ हामीसँग भएको स्रोत कम छ। अब आउने स्रोत पनि वैदेशिक स्रोत पनि कम हुँदैछ। नेपालको आर्थिक गतिविधि सङ्कुचित भएको हुँदाखेरि राजस्व पनि कम उठ्दैछ। त्यसले गर्दा एकातिर खर्च बढ्ने अर्कोतिर चाहिँ खर्च नहुने स्रोत चाहिँ नहुने यो अवस्थालाई पार गर्नको लागि पहिलो प्राथमिकता भनेको हामी अलि निर्मम तरिकाले भन्ने शब्द अहिले आइरहेको छ। कतिको निर्मम हुन सक्छ सरकार खर्च कटौती गर्नुपर्ने एउटा प्राथमिकता हामीले सुझाएका छौँ सांसदहरूको तर्फबाट। विधायन समितिमा बसेर हामी छलफल गर्दाखेरि यही कुरा उठाएका थियौँ। र अर्को भनेको चाहिँ कृषि जस्तो कुरा जसले चाहिँ नेपाललाई आत्मनिर्भर बनाउन अथवा आयात प्रतिस्थापन गर्नको लागि ठुलो महत्त्व पूर्ण योगदान दिन्छ त्यस्तो कृषिलाई र त्यसपछि चाहिँ साना उद्योग व्यवसायहरू जसले चाहिँ थुप्रै चाहिँ अनौपचारिक रोजगारीहरू अनौपचारिक क्षेत्रका रोजगारीहरू सिर्जना गरेको थियो त्यो अहिले ठप्प छ। त्यसले गर्दाखेरि चाहिँ थुप्रै आर्थिक आय एकदम कम भएको जनसमुदायलाई प्रत्यक्ष रूपमा जीवनयापनमा असर परिरहेको छ। त्यहाँ त्यो आर्थिक उपार्जन सुचारू गर्नको लागि नियमित गर्नको लागि त्यतातिर बढी फोकस गरौँ भनेर हामीले भनेका छौँ। तपाईँसँग कुराकानी गर्दा गर्दै अहिले हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मीनबहादुर शाही सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ संक्षिप्त रूपमा अबको बजेट कस्तो हुँदैछ भन्ने बारेमा। त्यसपछि तपाईँसँग फेरि कुराकानी जोड्नेछौँ। शाहीज्यू, खासमा अबको बजेटले कतातिर केन्द्रित गर्दैछ त्यसबारेमा जानकारी दिनुहोला। कृषि क्षेत्रमा विशेष हामीले प्राथमिकता दिन्छौँ। स्वास्थ्य, शिक्षा र अरू सामाजिक सुरक्षा र संरक्षणको दायरालाई पनि फराकिलो बनाउने र त्यसलाई पनि मजबुत गर्दै लैजाने भनेर विशेष जोड दिने भनेका छौँ। हेल्थ गभर्नेन्स र हेल्थ इन्फ्रास्ट्रक्चर एडुकेसनको सन्दर्भमा त्यस्ता कुराहरूलाई हामीले प्राथमिकता दिने भनेका छौँ। फजुल खर्चहरू हामी कति कटौती गर्न सक्छौँ भनेर त्यतातिर हामी अहिले अध्ययन गरिरहेका छौँ। मूलत हामीले चाहिँ अर्थतन्त्रमा जुन प्रभाव कोभिडले पार्नेछ त्यसका निम्ति हामीले रेस्पोन्स प्लान नै हामीले बनाएर अहिले हामीले कसरी अगाडि बढ्ने भनेर पनि योजना आयोगले काम गरिरहेको छ। कोभिड-19ले पार्ने प्रभावभित्र रहेर यी यावत विषयमा छलफल चलिराखेको छ कि अथवा कोभिडले पार्न सक्ने प्रभावको बारेमा छुट्टै र त्यो बाहेक अर्को किसिमको पनि छलफल हुँदैछ? प्राथमिकताको विषय कोभिडले जुन प्रभाव पार्नेछ त्यस विषयमै केन्द्रित भएर छलफल भइराखेको छ। रोजगारीको क्षेत्रमा वैदेशिक रोजगारीमा गएका तमाम युवाहरू स्वदेश फर्किने अवस्था छ। हामीले उहाँहरूलाई स्वदेश नफर्काई हुँदैन, केही समयपछि आउने स्थिति रहन्छ र फर्किने अवस्थासम्ममा रोजगारीको अवस्था कसरी सृजना गर्न सक्छौँ, कृषिमा उहाँहरूको योगदान कसरी बढाउन सक्छौँ, निर्माण कार्यहरूमा उहाँहरूको योगदानलाई कसरी अगाडि बढाउन सकिन्छ, मझौला उद्योगहरूमा त्यो युवा जेनेरेसन पुस्तालाई कसरी हामीले आकर्षण कसरी बढाउन सक्छौँ, यस्ता कुराहरूमा हामीले विशेष ढङ्गले प्राथमिकता दिएका छौँ। हस्, धेरै धन्यवाद छ तपाईँको यो जानकारीको लागि। हजुर पौडेलजी, जसरी उहाँले एउटा चाहिँ कृषि र अर्को रोजगारीको कुरा गर्नुभयो। हामीले सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य प्राप्त गर्ने लक्ष्य लिएका छौँ। यद्यपि अहिलेको यो कोभिड-19 को कारणले गर्दाखेरि नेपालमा जुन प्रभाव र असर देखिएको छ अर्थतन्त्र लगायत सर्वत्र, यो दिगो विकासका लक्ष्यहरू जुन हामीले प्राप्त गर्ने समय राखेका थियौँ र यसको जुन कार्यविधि बनाएका छौँ यो त पक्कै पनि प्रभावित भयो नि, होइन कि कस्तो छ? अहिले प्रभावित हुन्छ, तर दिगो विकासका लक्ष्यहरू नै त प्रभावित हुँदैन। किनभने लक्ष्यहरू त्यो जुन हाम्रो 17वटा लक्ष्यहरू छ त्यो लक्ष्यहरू भनेको अहिलेको कोभिड-19ले पारेको असरबाट मुक्त हुनको लागि चालिने कदमभन्दा फरक छैन। त्यहाँ स्वास्थ्यकै कुरा छन्, त्यहाँ शिक्षाकै कुरा छन्, त्यहाँ गरिबी उन्मूलनकै कुरा छन्। त्यो भएर प्रत्यक्ष रूपमा त्यसरी लक्ष्य नै त प्रभाव हुँदैन। तर हामीले जुन किसिमको टार्गेट राखेका थियौँ कति वर्षमा हामी यो पुरा गर्छौँ भनेर त्यो प्रभावित हुन सक्छ र त्यसका लागि हामीले जसरी स्रोतहरूको व्यवस्थापन गर्ने भनेर आकलन गरेका थियौँ, हामीसँग स्रोतको कमी भएको भएर दिगो विकास लक्ष्यमा पुग्ने हाम्रो बाटो चाहिँ अब लामो हुने
सम्भावना देखिन्छ। भनेको सन् 2030 सम्ममा मात्रै यो प्राप्त गर्न नसकिने भयो 17वटा नसकिने लक्ष्य। अवस्था छ र हामीले फेरि नेपाल सरकारले त 5 वर्षमा यति गर्छु 10 वर्षमा यति गर्छु भनेर जुन किसिमको आकलन गरेको थियो त्यहाँ चाहिँ असर पर्ने मैले देख्छु। र अर्को चाहिँ हाम्रो के भने हामीले जुन यो दिगो विकास लक्ष्यलाई प्राप्त गर्नको लागि भनेर स्रोतको आकलन गरेका थियौँ, अब स्रोत घट्दैछ नि त। त्यसले गर्दा कुनै कतै बढ्दैछ, जस्तो स्वास्थ्यमा हामीले बढाउँछौँ भन्यौँ होइन, अब शिक्षामा हामी बढाउँछौँ भन्यौँ, जतातिर हामीले बढाउँछौँ भनेका छौँ त्यो लक्ष्य केही छिटो प्राप्ति होला र कतिपय सेक्टरहरू जहाँ हामीले अहिले जान सक्दैनौँ त्यहाँ स्रोतको अभाव हुन सक्छ। किनभने यो जुन दिगो विकासका लक्ष्यलाई केन्द्रित गरेर अबको बजेटमा हुन त यो नीति तथा कार्यक्रमको बारेमा छलफल चलेर 2 दिनमा सक्ने तयारी हुँदैछ। त्यसपछि यो बजेट आउँछ। यो बजेटमा दिगो विकाससँग जोडिएका के कस्ता विषयलाई अझ प्राथमिकता अझ सच्याएर ल्याइयो भने अझ प्रभावकारी होला? अहिले प्राथमिकीकरणै हो मुख्य कुरा। त अहिले हामीले जुन किसिमको टार्गेटहरू राखेका छौँ त्यसमा प्राथमिकीकरण जरुरी छ। अहिले अब कोभिड-19ले हामीलाई सिकाएको के छ भने यो जति हामीले स्थानीय तहलाई बलियो बनायौँ, स्थानीय सरकारको तहमा यो क्वारेन्टिनका आइसोलेसनका कामहरू जति त्यहाँ अहिले भइरहेका छन् त्यो तहलाई नै जनशक्ति पुर्याउनु पर्ने, त्यो तहलाई नै प्रयोगशाला पुर्याउनु पर्ने, त्यो तहमा नै स्रोत पुर्याउनु पर्ने भनेर जुन किसिमको सिकाइ भएको छ त्यतातिर हामीले लक्षित गर्नुपर्छ। त्यसले गर्दा आफ्नो देशले राखेका केही लक्ष्यहरू चाहिँ हामीले पुनः प्राथमिकीकरण गरेर यो सिकाइलाई राख्दै नयाँ केही लक्ष्यहरू थप्नुपर्ने, नेपालको परिप्रेक्ष्यमा नयाँ केही लक्ष्यहरू थप्नुपर्ने र टार्गेट रिभाइज गर्नुपर्ने मैले देख्छु। भनेको 15 गते जुन बजेट नआउँदासम्ममा दिगो विकासका लक्ष्यहरूलाई अझ व्यवस्थित ढङ्गबाट बजेटमा ल्याउने बारेमा तपाईँले त्यो छलफल त्यसको लागि अग्रसरता लिने त पक्कै पनि हुनुहुन्छ? डेफिनेटली त्यो त भइसकेको छ। हामीले कुरा पनि गरेका छौँ, दिगो विकास समितिको सभापतिलाई पनि भनेका छौँ लिखित रूपमै दिगो विकास लक्ष्यमै चाहिँ केन्द्रित भएर केही सुझाव दिने हामीले अर्थमन्त्रीलाई भन्ने खालको कुरा पनि गरेका छौँ र संसदमा पनि हामी यो ब्रोडर अब ठुलो छलफल संसद हो, संसदमा पनि यसमा हामी कुरा उठाउँछौँ। हस्, धेरै धन्यवाद छ यहाँलाई समयको लागि। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सदस्य डाक्टर बिमला पौड्याल राईसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ कि पछिल्लो समयमा सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिराखेको छ। त्यो तयारीसँग जोडेर हामी आजको कार्यक्रम जीवन रक्षामा छलफल गर्दैछौँ। राष्ट्रिय सभापछि अब हामी प्रतिनिधि सभाको संसदीय समितिले खास के गर्दैछ भन्ने बारेमा हामी छलफल चलाउँदैछौँ। हामीसँग कृष्ण प्रसाद दाहाल अहिले सम्पर्कमा हुनुहुन्छ, संसदीय समितिका सभापति। दाहालज्यू, यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। धन्यवाद। यहाँहरूले यो बजेटलाई अब अर्थव्यवस्थासँग जोडेर छलफल चलाउने, त्योसँग अझ नजिक भएर अर्थव्यवस्थालाई सुधार गर्ने गरी बजेट आउने बारेमा पछिल्लो छलफल कहाँसम्म पुर्याउनु भएको छ, त्यहीँबाट सुरु गरौँ। धन्यवाद। यहाँले साह्रै राम्रो प्रश्न सोध्नुभयो। अब कोभिड-19 को पछाडि विश्व अर्थव्यवस्थामा नै ऋणात्मक स्थितितिर जाँदै गरेको सन्दर्भमा हामी त्यसबाट प्रभावित छौँ र अहिले विभिन्न मान्यताहरू, नयाँ मान्यताहरू स्थापित हुन लागिरहेको सन्दर्भ छ र यसै सन्दर्भमा हामीले नेपालको आगामी बजेट कस्तो बन्नुपर्छ र त्यो बजेटले जनताका आकांक्षाहरूलाई कसरी परिपूर्ति गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न सरोकारवाला निकायहरू, जस्तै यो कोभिड-19 को कारणले गर्दाखेरि सबैभन्दा प्रभावित परेको क्षेत्र, अनि त्यसपछि अब जुन असर परिरहेको छ त्यसलाई पुनरुत्थान गर्नको निम्ति चाल्नुपर्ने कदम, अनि विभिन्न बाह्य अथवा देशभित्रै पनि बनिरहेको बेरोजगारको परिस्थितिलाई अन्त्य गर्नको निम्ति रोजगारी सिर्जना लगायतका क्षेत्रहरूलाई समेटेर हामीले विभिन्न सरोकारवालाहरूसँग छलफल केन्द्रित गर्यौँ। त्यो छलफल हामीले समाप्त गरेका छौँ। र अब यहाँहरूले यो जुन यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि यो बजेटसँग जोडेर कतिवटा त्यस्तो छलफल र निर्देशनहरू दिनुभयो? होइन, हामीले छलफल र निर्देशनको चरणमा अब हामी छौँ। हामी अहिले छलफलमा मात्रै केन्द्रित थियौँ, छलफल सक्यौँ र अब हामी रिपोर्ट तयारीको क्रममा छौँ। रिपोर्ट सहित हामी सरकारलाई सुझाव निर्देशनको रूपमा दिनुपर्ने के हुन्छ त्यो कुरा चाहिँ नि हामी अब 3 दिन 4 दिनभित्रमा हामी दिइसक्छौँ। अहिलेसम्म छलफलमा आएको विषयवस्तुलाई हेर्दाखेरि बजेट के विषयमा केन्द्रित गर्नुपर्छ भन्ने बारेमा समितिको एउटा प्रारम्भिक धारणा के हो? अहिलेसम्म हेर्दा दुईटा कुरा, सबैभन्दा महत्त्वपूर्ण 3टा कुरा चाहिँ देखिएको छ। पहिलो कुरा, यो कोभिड-19ले सबभन्दा असर गरेका क्षेत्रहरूमा एकदमै आत्तिएको परिस्थिति छ र अब हामी कसरी चाहिँ यो पार लगाउने
र हाम्रा उद्योग धन्दा व्यवसाय पर्यटन क्षेत्रमा चाहिने कार्यरत चाहिने रेस्टुरेन्ट होटलहरूको परिस्थिति के हुन्छ, अब हामीले के गर्न सक्छौँ, राहतको चाहिँ के प्याकेज आउँछ भन्ने सरोकार र चिन्ता एकातिर देखियो भने अर्कोतर्फ चाहिने स्वास्थ्य क्षेत्रमा चाहिँ अब के हुन्छ, हामीले स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छौँ, दोस्रो तेस्रो कुरा बेरोजगारी दर एकदमै बढेर गएको छ। हाम्रो आन्तरिक रूपमा पनि धेरै ठुलो बेरोजगारी सङ्ख्या चाहिँ नि निस्किएको छ र बाह्य क्षेत्रमा जाने हाम्रा युवाहरू पनि अब धमाधम आउने परिस्थिति बन्छ। उनीहरूलाई चाहिँ हामीले कसरी रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने तेस्रो कुरा र चौथो कुरा चाहिँ अब उत्पादनलाई हामीले वृद्धि गर्न सकेनौँ र आत्मनिर्भरतातर्फ कमसेकम पनि खाद्यान्नमा हामी त्यसतर्फ जान सकेनौँ, हाम्रा उत्पादनहरूलाई व्यवस्थित गर्न सकेनौँ भने हामी अरू भयावह स्थितितिर जाँदैछौँ। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई नै केन्द्र भागमा राखेर छलफलहरू केन्द्रित भएका थिए। दाहालज्यू, अहिले हामीसँग पूर्व अर्थमन्त्री समेत भइसक्नुभएका महेश आचार्य पनि सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँगको संक्षिप्त प्रतिक्रिया लिँदैछौँ, त्यसपछि तपाईँसँगको कुराकानीलाई निरन्तरता दिउँला। आचार्यज्यू, यहाँलाई जीवन रक्षा कार्यक्रममा स्वागत छ। सुरुमा कृषिसँग जोडेर अबको बजेट कसरी आउनुपर्छ भन्ने तपाईँको धारणा छ, बताउनु होला। खास केही सेक्टरहरूमा आत्मनिर्भर बन्न सक्ने, जस्तो खाद्यान्न उत्पादनको क्षेत्रमा माछा, मासु, फलफुल, अन्डा, तरकारी उत्पादनको चाहिँ क्षेत्रमा आत्मनिर्भर बन्ने प्रयोजनको निम्ति समग्र कृषि क्षेत्रमा चाहिँ अलिकति लगानी केन्द्रित गर्यो भनेदेखि उत्पादन पनि बढ्ने र चाहिँ रोजगारीको अवसरहरू पनि सिर्जना हुने। अहिले विदेशबाट चाहिँ नेपाल फर्कने युवाहरूले पनि कृषिको चाहिँ क्षेत्रमा यसको चाहिँ आधुनिकीकरण, यसको चाहिँ व्यावसायीकरण र चाहिँ उपयोग नभएका चाहिँ साधन स्रोतहरूलाई उपयोग गर्न सक्ने सिप र दक्षता समेत लिएर आएका चाहिँ हुन्छन्। यसले उत्पादकत्व पनि बढ्छ र हाम्रो चाहिँ खाद्यान्नको चाहिँ आयात, कृषि उत्पादनका अरू विभिन्न विषयहरूको आयात पनि घट्छ। बन्दाबन्दीका कारणले जुन उद्योग कल कारखाना तथा व्यवसाय क्षेत्रमा काम गर्ने कर्मचारी मजदुरहरूले पनि समस्या भोग्न थालेको भनेर खबरहरू सार्वजनिक भइराखेका छन्। यस्ता साना तथा मझौला उद्योगी व्यवसायीको लागि बजेटमा विशेष केही केन्द्रित गर्नुपर्ने तपाईँ ठान्नुहुन्छ कि ठान्नु हुँदैन? राहतको चाहिँ प्याकेजहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यो ढङ्गको चाहिँ नीतिगत अवधारणाले चाहिँ मद्दत चाहिँ पुर्याउनु पर्ने चाहिँ हुन्छ। थुप्रै उद्यमी व्यवसायीहरूले चाहिँ तपाईँलाई आफ्ना श्रमिकहरूलाई ज्याला पनि दिन नसक्ने चाहिँ हुन्छ। रोजगारीमा भएका मानिसहरूका निम्ति पैसा उनीहरूले चाहिँ तिर्न नसक्ने चाहिँ अवस्था हुन्छ। सरकारले चाहिँ अलिकति चाहिँ इकोनोमिक चाहिँ प्याकेज प्रस्तावित चाहिँ गर्यो भनेदेखि चाहिँ यी उद्यम व्यवसायहरू पनि चाहिँ जोगिन्छन्, रोजगारी पनि चाहिँ जोगिन्छ। यी सबै कुरालाई विचार गरेर सरकारले बजेट बनाओस् भन्ने हाम्रो शुभेच्छा चाहिँ छ। धेरै धेरै धन्यवाद छ प्रतिक्रियाको लागि। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालज्यू, जुन उहाँले पनि भर्खरै आचार्यज्यूले भन्नुभयो कि यो साना तथा मझौला उद्योगी व्यवसायीलाई राहत दिने गरी अपेक्षाहरू बजेटबाट धेरै छन् नागरिकका। समग्र एउटा सामान्य गाउँघरमा खेती किसानी गर्ने नागरिकदेखि ठुला ठुला व्यवसाय गर्ने नागरिकका फरक फरक अपेक्षा छन्। अबको 15 गते बजेट आउँदै गर्दाखेरि यो बीचमा बजेटलाई अझ नागरिक र अहिलेको तत्काल आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गबाट सम्बोधन गर्ने गरी आओस् भन्नको लागि तपाईँ सभापतिको हैसियतले चाहिँ अबको दिनमा के गर्नुहुन्छ? होइन, हामीले समितिमा गर्नुपर्ने छलफल लगभग हामीले समाप्त गऱ्यौँ र अझै पनि केही सरोकारवालाहरूका केही चासोहरू छन् भने हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। अब समय हामीसँग त्यति धेरै छैन, 15 गते बजेट नै आउँदैछ। त्यसैले अहिलेसम्म प्राप्त भएका सुझावहरू अपेक्षाहरूलाई लिपिबद्ध गरेर हामी छिटै सरकारलाई सुझाव र निर्देशनको रूपमा हामी पठाउनेछौँ। यो निर्देशन र छलफल भइसकेपछि तपाईँलाई थाहा छ कि संसदीय समितिले दिएका निर्देशनहरू सरकार मातहतका निकायले कति पालना गर्छन् गर्दैनन् भन्ने विषयमा विगतको अभ्यासले पनि देखाइराखेको छ। त्यसो हुँदाखेरि 15 गतेसम्म त यसको निरन्तर अनुगमन गर्ने झकझक्याउने काम त फेरि गरिराख्नुपर्छ होला समितिले निर्देशन र छलफल गरेपछि। दुईटै पक्ष छ यसमा। एउटा त निर्देशनको निम्ति निर्देशन दिन थालियो भनेदेखि त्यसलाई चाहिँ सरकारले गर्न सक्छ सक्दैन भन्ने एउटा प्रश्न उठ्न सक्छ। त्यसैले हामी तथ्यमा आधारित भएर अनि त्यसपछि यो कोभिड-19ले पारेका प्रभावहरूबाट कमसेकम पनि न्यूनीकरण गर्नको निम्ति सरकारलाई हाम्रो समितिमा आएका छलफलहरूका निष्कर्षहरू हामीले सुनाउने हो, उसलाई दिने हो। र त्यसो गर्दाखेरि अहिले पनि नीति तथा कार्यक्रममा पनि तपाईँले हेर्नुभयो 276 वटा बुँदामा लिपिबद्ध गरेको नीति तथा कार्यक्रम सरकारले ल्याइसकेको छ। त्यसमा विभिन्न कुराहरू छन्।
स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ, शिक्षालाई, कृषिलाई र रोजगारी व्यवस्थापनलाई चाहिँ नि प्राथमिकता क्रममा निर्धारण गरिसकेको सन्दर्भमा हामीले पनि त्यसैमा केन्द्रित भएर अब साना तथा मझौला उद्यमीहरूले झन्डै 17 लाख जति रोजगारी सिर्जना गरिरहेको क्षेत्र अहिले तहस नहसको स्थितिमा छ। अहिले तपाईँसँग कुराकानी गर्दा गर्दै हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष निरज केसी सम्पर्कमा आउनुभएको छ। तपाईँसँग पनि उहाँलाई हामी जोडाउँछौँ। कोषाध्यक्षजी, उहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। हजुर हजुर, नमस्कार। अहिले हामीसँग संसदको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल सम्पर्कमा हुनुहुन्छ। तपाईँले नीति तथा कार्यक्रम जो आएको छ त्यसको बारेमा पनि अध्ययन गर्नुभएको छ। संसदमा तपाईँको प्रतिक्रिया के छ? कस्तो आउने जस्तो देखिन्छ अहिले अब बजेट? अब हाम्रो नीति तथा कार्यक्रमबाट जुन नीति प्रसारण भएको छ त्यसबाट त हामीले धेरै ठुलो निजी क्षेत्रले आश गरेको छैन। यो चाहिँ रेगुलर बजेट जस्तै हल्का फुल्का चाहिँ शब्दमा मात्रै केही कुराहरूलाई समेटिएको छ। विशेष गरेर निजी क्षेत्रले अहिले प्रायोरिटी हिसाबले तपाईँको अहिले पर्यटन क्षेत्र सबैभन्दा ठुलो मारमा छ। त्यसै गरी कृषिलाई त अब गभर्मेन्टले अलिकति दिएको छ प्रायोरिटीमा, तर यसको मोडालिटी कसरी जान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। तर आगामी बजेटमा खास उद्योग व्यवसायसँग जोडेर हेर्दाखेरि व्यवसायीहरूको अपेक्षा के हो? अबको बजेट कसरी आउनुपर्छ भनेर? अब अहिलेको हेर्नुहोस्, यो विषम परिस्थितिमा उद्योग धन्दाहरूको अवस्था निकै नाजुक छ। विशेष गरेर पर्यटन त अब धराशायी नै हुने खालको छ। त्यसै गरी अब कृषिमा पनि कुनै खालको यो चाहिँ सहयोग बिना चाहिँ अगाडि आउला भन्ने कुरा सोच्न सकिन्न। उत्पादनमूलक उद्योगहरूको पनि अवस्था निकै कमजोर छ। यो अवस्थामा पर्यटन जस्तो चाहिँ संवेदनशील उद्योगलाई सरकारले कुनै प्रायोरिटीमा राखेको देखिएको छैन, जसले गर्दाखेरि पर्यटन क्षेत्रमा जुन खालको नकारात्मक असर अहिले देखिएको छ र यो त अझ लामो जान्छ। मेरो विचारमा 1.5-2 वर्षसम्म यसको चाहिँ असर पर्यटन क्षेत्रमा हुन्छ। यो तत्कालै यसले चाहिँ रिभाइभ गर्न निकै गाह्रो छ। अब यस्तो अवस्थामा पर्यटनलाई सरकारले आफ्नो प्रायोरिटीमा राखेको देखिएन। त्यसै गरी तपाईँसँग अब फेरि पनि जोडिन्छौँ हामी। अहिले हामीसँग अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल हुनुहुन्छ। नीति तथा कार्यक्रम आइसक्यो, बजेट 15 गते आउँदाखेरि बिचमा अलिकति समय बाँकी छ। संसदीय समितिले तपाईँहरूको यो जुन पर्यटनको विषय लगायत अरू जति पनि छुटेका छन् त्यो के विषयमा छलफल चलाइदिएर निर्देशन दियो भने थप आशावादी हुने बाटो देखिन्छ। म अहिले संसदीय समितिका सभापति दाहालज्यूसँग सोध्न चाहन्छु यो विषय। तपाईँको यो जुन उहाँले राख्नुभयो भर्खरै यो पर्यटनको कुरा आएन भन्नुभयो, थप अरू केही प्रश्न सोध्न चाहनुहुन्छ दाहालज्यूलाई? म उहाँहरू मार्फत अब सरकारले ल्याउने बजेटमा चाहिँ वास्तवमा निजी क्षेत्रसँगको सहकार्यको जुन हामीले अपेक्षा गरेका थियौँ, उहाँहरूको सुझाव, निजी क्षेत्रको सुझावहरू, त्यसलाई चाहिँ खासै समेटिएको देखिएन। यो राजनीति हिसाबले कृषि पनि जुन किसिमको नीति अहिले हामी कहाँ व्यवहारमा लागू भएको छ, कृषिमा दिइने पनि त्यो मेरो विचारमा दुरुपयोग नहोला भन्न सकिँदैन। झिना मसिना सानातिना गाउँघरमा वितरणका हिसाबले वितरणमुखी किसिमले जुन ल्याइँदैछ, वास्तवमा यही बेलामा हो नेपालमा चाहिँ कृषिलाई चाहिँ आन्दोलनको रूपमा एउटा व्यावसायिक कृषिको लागि चाहिँ उच्च प्राथमिकता राखेर जाने हो भने यसले कृषिलाई भविष्यमा राम्रो चाहिँ एउटा उत्पादन दिन सक्छ। होइन भने अब यो कार्यकर्ता मार्फत काम गर्ने र त्यसैलाई दुरुपयोग नहोला भन्न पनि सकिँदैन। हजुर, म तपाईँको जुन जिज्ञासा र चिन्ता छ म अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालबाट लिइहाल्छु। दाहालज्यू, तपाईँले कुरा सुनिहाल्नुभयो, उहाँको त्यो कुरा सुनिसकेपछि तपाईँ के भन्नुहुन्छ? अब परिणामलाई पर्खिने कुरा गर्नुभयो, परिणाम पर्खनको निम्ति शङ्काको चाहिँ नि कुरा पनि गर्नुभयो। म तपाईँलाई 2-3टा कुरा तथ्यतर्फ मात्रै यो नीति तथा कार्यक्रमले बोलेको 2टा कुरा मात्रै स्मरण गराउन चाहन्छु। एउटा त हाम्रो जुन अनुदान प्रणाली थियो, त्यो अनुदान प्रणालीले दुरुपयोगको गुन्जास चाहिँ धेरै थियो र त्यसका गुनासाहरू चाहिँ प्रशस्त थिए। त्यसैले अनुदान प्रणालीलाई अहिलेको यो कार्यक्रमले अब उत्पादनसँग जोडेर मात्रै अनुदान व्यवस्था प्रभावकारी बनाउने भन्ने कुरा गर्यो एउटा। दोस्रो कुरा,
आधुनिक प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई जुन संरचना छ त्यो संरचनागत प्रणालीमा चाहिँ पुनरावलोकन गर्ने र अब यो कृषिलाई चाहिँ म्यासिभली सबै यो आन्दोलनकै रूपमा लिएर जानको निम्ति सानादेखि ठुलासम्मलाई समेटेर अगाडि बढाउने दुईटा कुरा चाहिँ नि यो कार्यक्रममा महत्त्वपूर्ण रूपमा बोलिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका कोष अध्यक्ष निरज केसीज्यूले के भन्नुभयो भने पर्यटनको विषयमा हामीले जति सुझाव दिएका थियौँ त्यो विषय नीति तथा कार्यक्रममा आएन, यसमा अब संसदीय समितिले केही निर्देशन दिनु पर्यो। होइन, म त्यसमा आउँदैछु। यो राहतको प्याकेजको सन्दर्भमा पर्छ। यो चाहिँ बजेटले बोल्नुपर्छ, बजेटले बोल्छ र जो व्यवसायीहरू अहिले धाराशायी भएका छन्, बैंकको लोन किस्ता ब्याज तिर्न नसक्ने अवस्थामा छन्, राष्ट्र बैंकले केही कुरा त गरिसकेकै छ, तर पनि अब उसले किन बोल्न हतार गरेको छैन भने यसको प्रभाव कहिलेसम्म पर्ने हो त? यो 1 वर्ष जाने हो कि 2 वर्ष जाने हो कि 3 वर्ष जाने हो कि मान्छेले अनुमानै गर्न नसक्ने। हाम्रो चाहिँ तपाईँ तथ्याङ्क विभागको रिपोर्टमा हाम्रो चाहिँ आर्थिक वृद्धि 2.27% चाहिँ नि हुन्छ भनेको छ। त्यो कसरी भनेको छ भन्दा जेठदेखि चाहिँ अब अलिकति नर्मल बन्दै जान्छ कि अलिक चालु हुँदै जान्छ कि भन्ने अनुमानको आधारमा यो तथ्य त्यो चाहिँ नि अनुमान आएको थियो। तर अहिले परिस्थिति कसरी विकास हुँदैछ भन्दाखेरि यो जेठ पछाडि त झन् यो बढेर जाँदैछ र हाम्रो नेपालको मात्रै सन्दर्भमा विश्व स्तरमा नै यो घट्ने कुनै सम्भावना नभएकोले गर्दा हाम्रो आर्थिक वृद्धि दर जुन अनुमान गरिएको छ त्योभन्दा घटेर जाने स्थिति छ र राहतको प्याकेज चाहिँ नि अब सरकारले ल्याउनै पर्छ। बैंकका लोनहरू कसरी हामी तिर्नको निम्ति कसरी रिसेड्युल गर्छौँ, रिफाइनेन्सिङको कसरी प्रबन्ध गर्छौँ भन्ने कुरा चाहिँ यो फिस्कल पोलिसीमा आउने कुरा हो, अनि मौद्रिक नीतिमा आउने कुरा हो। दाजु, तपाईँसँग कुराकानी गर्दा गर्दै अहिले हामीसँग नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजका अध्यक्ष सीताराम भट्टराई पनि सम्पर्कमा हुनुहुन्छ। उहाँको केही अहिलेको नीति तथा कार्यक्रम र बजेटको बारेमा केही उहाँको जिज्ञासा अथवा उहाँको विचार सुनिसकेपछि तपाईँबाट फेरि थोरै विचार समेटेर हामी कार्यक्रम जीवन रक्षालाई समापन गर्नेछौँ। भट्टराईज्यू, स्वागत छ यहाँलाई कार्यक्रम जीवन रक्षामा। हजुर, धन्यवाद। यो जुन नीति तथा कार्यक्रम आयो र अब फेरि 15 गते बजेटको तयारी हुँदैछ, त्योसँग जोड्दै गर्दाखेरि अब अहिले हामीसँग अर्थ समितिका सभापति कृष्णप्रसाद दाहाल पनि सम्पर्कमा हुनुहुन्छ। बजेट यो नीति तथा कार्यक्रम हेर्दाखेरि कस्तो आउने देखियो र अर्थ समितिले थप यो बीचमा के गर्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई? अहिलेको नीति कार्यक्रम हेर्दाखेरि सरकारले अहिले हामी जुन अवस्थामा छौँ, जुन गम्भीर अवस्था हो, यो आर्थिक अवस्था विश्वव्यापी रूपमै परिवर्तन हुँदैछ र यसलाई कसरी योसँग हामीले कोपअप गर्नुपर्छ, कसरी सँगै जानुपर्छ, त्यसलाई एड्रेस गर्न सक्ने गरी कसरी नीति निर्माण गर्नुपर्छ भन्ने तर्फ भन्दा पनि पुरानैको एउटा निरन्तरताको रूपमा बिचमा हामी अहिले कोभिडको प्रकोपमा पनि छौँ भनेर बेला बेला सम्झिन खोजे जस्तो मात्रै ढङ्गको आयो भनेपछि यसले हामीसँग हाम्रा अगाडि उभिएका चुनौतीलाई सामना गर्ने कुरामा गम्भीरता देखिएको छैन। त्यसो भए अब यो जुन 15 गतेसम्मको बीचको समयमा अर्थ समिति लगायत अरू सरकारवाला निकायले सरकारलाई के विषयमा झकझक्याए भने आउनुपर्ने विषय आउन सक्छ, त्यसबारेमा बताउनु होला। अर्थ समितिले यस अगाडि पनि यो बजेटको विषयमा अत्यन्तै गम्भीर रूपमा सबै पक्षसँग छलफल गरिरहेको हामीले जानकारी पाएका छौँ। सम्पूर्ण क्षेत्र इभन पत्रकारहरूसँग पनि उहाँहरूले लामो छलफल गर्नुभएको थियो। र अहिले अर्थ समितिले निर्वाह गर्न सक्ने भूमिका भनेको यो नीति कार्यक्रममा जस्तो खालले जस्तो तरिकाले यो समस्यालाई सम्बोधन गर्न खोज्यो त्यो ठिक भएन भनेर उहाँहरूले विशेष गरी अब उत्पन्न हुने आर्थिक चुनौतीहरूलाई, विशेष गरी रोजगारीको क्षेत्र र कृषि उत्पादनका क्षेत्रहरूलाई अनि एउटा परिदृश्य नै चेन्ज भएको प्री कोभिड र पोस्ट कोभिड अब अर्कै नै नयाँ युगको सिर्जना हुँदैछ आर्थिक रूपमा पनि भन्ने कुरालाई ध्यानमा राखेर एकदम निर्देशनात्मक ढङ्गले यही नीति कार्यक्रमको आधारमा बजेट बन्यो भने काम गर्न सकिँदैन भनेर गुणागत रूपमा स्पष्ट रूपमा कुराहरू खोलेर सरकारले निर्देशन दिनुपर्छ यो बिचमा, र त्यो निर्देशनलाई कडाइका साथ पालना गर्न सरकारलाई पटक पटक उहाँले झम्काउन सक्नुपर्छ र त्यो गरिदिनु भयो भने सायद हामीले अपेक्षा गरे जस्तो
बजेट आउन सक्ला। हस्, धेरै धन्यवाद छ प्रतिक्रियाको लागि। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजका अध्यक्ष सीताराम भट्टराई हुनुहुन्थ्यो। दाहालजी, हामी यो कार्यक्रम जीवन रक्षाको अन्त्यमा आउँदैछौँ। अब भट्टराईज्यूको कुरा सुनिसकेपछि तपाईँले संक्षिप्तमा अब खास समितिले यस्तो गर्नेछ भनेर के प्रतिबद्धता जनाउन चाहनुहुन्छ? होइन, म एउटा कुरातर्फ मात्रै स्मरण गराउन चाहन्छु भट्टराईजीलाई र सबैलाई। यो यसो हेर्दाखेरि हामी कोभिडको चाहिँ नि एकदमै चपेटामा परेकोले गर्दा कोभिड केन्द्रित मात्रै भएर आउनुपर्छ भन्ने कुरा हो। हामी अहिले कुनै पूरक बजेटमा छलफल गर्दै छैनौँ, हुँदै छैनौँ, हामी पूर्ण बजेटतिर जाँदैछौँ। पूर्ण बजेट भन्नुको अर्थ समग्र त्यसले बोल्नुपर्छ, बोल्छ, तर प्राथमिकता चाहिँ केमा निर्धारण गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। अहिले तपाईँले हेर्नुभयो भनेदेखि प्राथमिकता चाहिँ पहिलो चाहिँ स्वास्थ्य रहेन भनेदेखि त यो सबै समृद्धि के काम, स्वतन्त्रता के काम, सबै कुराको केही अर्थ छैन नि। तर जति पनि अहिले गुनासोहरू सरकारवाला निकायबाट आएको जति पनि प्रतिक्रिया सुझाव छ त्यसलाई समेट्दै तपाईँहरूले छलफल चलाएर निर्देशन दिनुहुन्छ अब त्यसो भए? त्यही त हामी पहिलो सरकारले पनि नीति तथा कार्यक्रम बनाउने भनेको छ, प्रायोरिटी पनि फिक्स गरेर पहिलो स्वास्थ्य, दोस्रो चाहिँ कृषि, तेस्रो शिक्षा, चौथो बेरोजगारी व्यवस्थापन चाहिँ अहिलेको यो बजेटले सबभन्दा प्राथमिकता निर्धारण गर्नुपर्ने क्षेत्र हुन्। र सँगसँगै अर्को महत्त्वपूर्ण क्षेत्र चाहिँ राहत प्याकेज चाहिँ ल्याउनुपर्छ। जो त्यो ढङ्गबाट तपाईँहरूले निर्देशन दिएर झकझकाउनु पनि पर्यो नि, होइन सरकारलाई? निरन्तर रूपमा गरिरहन्छ। धेरै धेरै धन्यवाद छ समयको लागि यहाँलाई। कृष्ण प्रसाद दाहाल प्रतिनिधि सभाको अर्थ समितिका सभापति हुनुहुन्थ्यो। हामीले आजको कार्यक्रम जीवन रक्षामा नयाँ बजेटको सन्दर्भमा नीति तथा कानुन, आर्थिक राहत प्याकेज लगायतका बारेमा विभिन्न सरकारवाला निकायका प्रतिनिधि र संसदीय समितिका सभापतिहरूसँग छलफल गर्यौं। यो छलफलसँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकियो। प्राविधिक साथी सुनिल राज भारत सहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।